ये खेर, खेर, ये बारे बारे अब यो दुवै दोषी हो मेरो विचारमा पात्र पनि दोषी हो यतिखेर किनभने यही प्रणालीमा पनि धेरै राम्रो शासन गर्न सकिन्थ्यो अहिले यही प्रणालीमा पनि यदि पात्र ठिक परेको भएदेखि यसलाई चाहिँ रूपान्तरणकारी स्थितिमा देशलाई लान सकिन्थ्यो अब अहिलेको संविधानले सबै कुरा संशोधनीय बनाएको छ यही संविधानभित्रबाट पनि धेरै कुरा संशोधन गर्दै पनि लान सकिन्थ्यो व्यवस्थामा आर्थिक परिवर्तन गर्न आर्थिक क्रान्ति गर्न सामाजिक क्रान्ति गर्न औद्योगिक क्रान्ति गर्न कृषि क्रान्ति गर्न रोकिएको थिएन यसले रोकेको थिएन तर त्यो कुनै पनि कुरा नगरीकन यहाँका पात्रहरूले खालि आफू केन्द्रित राजनीति मात्र गरे देश केन्द्रित पनि भएन पार्टी केन्द्रित पनि भएन अनि यो खालको राजनीतिले गर्दाखेरि यो देश बर्बाद भएको हो अहिले त त्यस कारणले यतिखेर यो, यो पात्र मात्रै असल हुने हो भने तापनि यो राजनीति योभन्दा धेरै सग्लो हुन्थ्यो हामीले पैँसठी त्रिसठी सालमा गाडी त मर्सडिज बेन्च चलायौँ तर ड्राइभर चाहिँ निकै जड्या थुप्रैचोटि एक्सिडेन्ट गरेको मान्छेहरूलाई ड्राइभर बनायौँ अब ड्राइभर बनाए पछाडि त्यो मर्सेडिज बेन्च होस् ल्यान्डओभर होस् त्यो त दुर्घटनामा जान्छ जान्छ अहिले भइरहेको त्यो हो त्यस कारणले पात्रहरू पनि निकै धेरै दोषी हो र त्यो दोषी हुनको कारणले गर्दाखेरि का अहिले हामीले दुःख पाउनु पर्या छ अब अब स्थिरताको राजनीति भनेर रा, संसद विघटन गर्न नपाउने प्रावधान ल्यायो अब संसद विघटन गरिदिन्छ भने पात्र दोषी भयो त्यहाँ होइन अब अदालत स्वतन्त्र स्वतन्त्रबाट भन्यो अख्तियार स्वतन्त्र स्वतन्त्रबाट भन्यो अख्तियार कार्यकारीको प्रभावमा आइराखेको देखिन्छ अहिले पट्टावट होइन त भन्दाखेरि यसले गर्दाखेरि पात्रहरूले यतिखेर प्रणालीलाई बिगार्नको लागि ठुलो रोल खेलेको छ अहिले यो हाम्रो व्यवस्था यति धेरै भ्रष्ट यति धेरै यतिखेर चाहिँ पथ भ्रष्ट हुनुमा पात्रहरू एक हिसा हिसाबले दोषी छन् तर प्रणाली पनि दोषी छ भनेर भन्नुको मतलब के हो भने हाम्रो चुनावी चुनाव सुरा प्रणाली नै यस्तो भयो जसमा करोड करोड खर्च नगरिकन एउटा सानो नगर नगरपालिकाको मेयर पनि जित्दैन त्यसले करोड खर्च गरे पछाडि त्यो करोड उठाउने बाटो पनि त खोज्छ होला त्यो बाटोले के गर्छ त भने राजनीतिले भ्रष्ट नै पार्छ त्यो हाम्रो चुनाव प्रणालीमै दोषी छ हाम्रो चुनाव प्रणाली अहिले जुन ढङ्गले छ चा, त्यो चाहिँ त्यो चाहिँ अर्बपति करोडपतिले मात्र लड्ने चुनाव प्रणाली भयो यो चुनाव प्रणालीलाई हामीले बदल्नुपर्छ यो प्रणालीमा दोष रह्यो अर्को हाम्रो अहिलेको प्रणाली कस्तो हो भनेदेखि राजनीति भन भनेको फेरि पनि पेसा बनाउने खालको प्रणाली भयो यो संसदीय प्रणाली नेपालमा उत्तिकै पनि बारम्बार अफाव सिद्ध भएको हो त्यही संसदीय प्रणालीलाई हामीले यहाँ अप्नायौँ यो संसदीय प्रणाली नेपालको लागि ठिक छैन यसमा नि संशोधन हुनुपर्ने स्थिति पनि छ प्रणालीमा दोष छ अब अहिले डाइरेक्टली निर्वाचित राष्ट्रपतिको प्रणाली भएको भएदेखि यो ढङ्गको कुराहरू गर्नको लागि धेरै गाह्रो पर्थ्यो होइन अब त्यो त्यो हामीले गरेनौँ त्यसमा पनि हामी प्रणालीमै दोष देख्छौँ त भन्दाखेरि यस्तो छ अब त्यस कारणले मिलाएर भन्ने हो भनेदेखि दोष प्रणालीमा पनि छ दोष पात्रमा पनि छ तर यही प्रणाली हुँदाहुँदै पनि पात्र यदि गतिलो हुँदो हो पात्र सक्षम र स्वच्छ हुँदो हो भने यही प्रणाली अन्तर्गत पनि थुप्रै परिवर्तन गर्न सकिन्थ्यो भन्ने कुरा साँचो हो अब अहिलेको प्रणालीमा दोष कहाँ पनि छ भनेदेखि अब भूमि सुधार गर्न खोज्यो व्यक्तिलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनेर भन्ने खालको प्रावधान छ होइन व्यक्तिगत सम्पत्ति प्रधान भएको व्यवस्था छ तर संविधानमा के लेखेको छ समाजवाद उन्मुख लेखेको छ फेरि समाजवाद उन्मुखतामा व्यक्तिको सम्पत्ति प्रधान त हुँदैन नि त समाजको हित प्रधान हुन्छ समुदायको हितको लागि राज्यले जे पनि गर्न सक्छ भन्ने भन्ने कुरा पो हुन्छ तर यी यस्ता खालका प्रणालीगत दोष पनि छन् तर पात्रगत दोष पनि छन् र यही प्रणालीमा पनि प्रणाली, पात्र असल पर्दो हो भने त्यसले योभन्दा राम्रो शासन नेपालमा गर्न सक्थ्यो भने भन्ने व्यवहारले देखाउँछ